आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्री लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको प्रसङ्ग छ मानिसको जीवनमा खुसीको महत्त्व। खुसी खोज्नलाई प्रायजसो हामी सबैजना नै तल्लीन भइराखेको हुन्छौँ। खुसी पाउने विभिन्न माध्यमहरूमा हामी गइराखेको हुन्छौँ, तैपनि त्यही खुसी नै हामीलाई प्राप्त गर्नलाई अप्ठ्यारो हुन्छ। खुसीको सबैभन्दा ठुलो कडी आफैभित्र हुन्छ। जब जब हामीमा शान्ति महसुस गर्न सक्ने क्षमता बन्छ, तब खुसी आफै आउँछ। खुसी अन्यत्र खोज्ने भन्दा हाम्रो मनभित्रै हुने कुरा रहेछ। त्यसैले हामी दैनिक रूपमा जब जब योग, ध्यान, साधना र प्राणायाम गर्छौँ, हाम्रो मन विस्तारित हुन्छ। मन विस्तारित भएपछि हाम्रो दृष्टिकोण, हेर्ने दृष्टिकोण पनि सकारात्मक बन्दै जान्छ। सकारात्मक ऊर्जाले हामीमा खुसी र शान्ति ल्याउँछ। सकारात्मक ऊर्जा बनाउनको लागि केही समय आफैले आफैलाई दिन जरुरी छ। योग र जीवनशैली सम्बन्धी कार्यक्रममा हामी यही आजको प्रसङ्गमा खुसी कसरी ल्याउने, प्राणायाम, ध्यानको माध्यमबाट, जब प्राणायामको माध्यमबाट हाम्रो शरीरमा, मनमा प्राण शक्ति, प्राण ऊर्जा हुन्छ। ऊर्जा हुने बित्तिकै उत्साह हुन्छ। उत्साह भन्नु र खुसी भन्नु, खुसी भएपछि मात्रै उत्साह हुन्छ या उत्साह भएपछि खुसी हुन्छौँ हामी। यो दुईटा एक आपसमा सम्बन्धित कुराहरू हुन्। त्यसैले उत्साहपूर्वक हामीले जीवन जिउनको लागि हामीले आफूलाई समय दिन जरुरी हुन्छ। आफूलाई चिन्न जरुरी हुन्छ। आफूलाई चिन्ने सबैभन्दा राम्रो उपाय योग, ध्यान र साधना नै हो। त्यसैले दर्शकवृन्द, आउनुहोस् आज योगको कार्यक्रम सुरु गरौँ। आउनुहोस् आजको योग कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला हामी ओम उच्चारणबाट सुरु गर्छौँ। सजिलोसँग बसौँ। हातहरू काखमाथि राख्छौँ। हत्केलालाई उत्तानो पारेर, ढाडलाई सिधा, मुस्कुराउँदै सामान्य श्वास भरौँ। मुस्कुराउँदै छोड्दिउँ। यही क्रमलाई जारी राखौँ केही बेर। ओमकारको लागि श्वास भरौँ। ओमकारको पवित्र ध्वनिलाई शरीरको कणकणमा महसुस गरौँ। फेरि सामान्य श्वास लिउँ। मुस्कुराउँदै छोड्दिउँ। अब हामी बिस्तारै गर्दनलाई घुमाउने व्यायामबाट सुरु गर्छौँ। गर्दनलाई अगाडि पछाडि। यदि गर्दनमा
कडापन आएको छ भने महसुस गरौँ। श्वास लिँदै छोड्दै कहीँ पनि गर्दनमा आएको कडापनलाई महसुस गरौँ। जाडो महिना अथवा हामीले जति जति शरीरलाई चलाउँदैनौँ त्यति नै कडापन आउँछ शरीरमा। कहिलेकाहीँ औषधिको सेवनले गर्दा हामीमा कडापन आउँछ। बिस्तारै व्यायामले शरीरलाई हल्का बनाउन सकिन्छ। सूक्ष्म व्यायामले शरीरलाई जुनसुकै उमेरको मानिसलाई सूक्ष्म व्यायामबाट शरीरलाई हल्का बनाउन सकिन्छ। दायाँ बायाँ गरौँ, राइट एन्ड लेफ्ट। कानले लगभग काँधमा छुन्छ। हल्कासँग श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। जब जब हामी बिचमा आउँछौँ, गर्दन बिचमा हुन्छ, त्यो बेलामा श्वास भर्छौँ र जब जब छेउमा जान्छ, कानले काँधलाई छुने बेलामा श्वास छोड्दै छोड्दै जान्छौँ। जारी राखौँ। गर्दनमा आएको हल्कापनलाई महसुस गर्दै जाउँ। श्वास भरौँ। फेरि एकचोटि पछाडि पुरै जोड्न दिउँ। श्वास भरौँ। फेरि चिउँडो छातीमा यहीँबाट घुमाइदिउँ पुरै। श्वास लिँदै लिँदै दाहिनेबाट पछाडितर्फ, श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडितर्फ 2-3 पटक घुमाइदिन्छु। दाहिनेबाट बिस्तारै देब्रे साइडमा, अनि फेरि चिउँडो छातीमा आएपछि देब्रेबाट दाहिने साइडमा। श्वास लिँदै लिँदै देब्रेबाट पछाडि, श्वास छोड्दै छोड्दै दाहिनेबाट अगाडि। यही क्रमलाई जारी राखौँ। चिउँडो छातीमा आएपछि बिस्तारै श्वास लिँदै गर्दनलाई सिधा गरौँ। बिस्तारै बिस्तारै कुमलाई कानसँग टच गराउँछौँ। श्वास भरौँ माथि। जसको काँध दुख्ने समस्या छ, झुकेर काम गर्दा होस्, अफिसको काम, घराइसी काम गर्दा झुकेर काम गर्नुपर्दा काँधमा समस्या आउँछ। काँधको समस्यालाई तुरुन्तै हटाउनको लागि केही दिनमै काँधको समस्या हटेर जान्छ। श्वास भरौँ। अझै माथि। श्वास छोड्दा तल। अब पछाडिबाट अगाडितर्फ घुमाइदिउँ। श्वास लिँदा माथि, श्वास छोड्दा तल। अगाडिबाट पछाडितर्फ, श्वास लिँदा माथि, श्वास छोड्दा तल। बिस्तारै हातहरूलाई साइडमा, हत्केला भित्तातर्फ, छेउछेउमा पुरै श्वास लिँदै छोड्दै। औँलाको पन्जालाई तलतर्फ, फेरि तल माथि गरौँ। औँलामा आएको स्टिफनेसलाई हटाउनको लागि कडापन औँलामा सूक्ष्म व्यायामले, प्रत्येक दिन सूक्ष्म व्यायाम गर्नाले हाम्रो शरीरलाई हल्का र लचिलो बनाउनलाई मद्दत गर्छ। श्वास भरौँ। फेरि श्वास छोड्दै तल। पुरै खोलिदिउँ। हत्केलालाई पुरै खोलिदिउँ। बिस्तारै बिस्तारै पछाडि पछाडि पछाडि। छातीलाई चौडा गरौँ। श्वास भरौँ। बिस्तारै अगाडितर्फ। दाहिने हातलाई अगाडि, देब्रेलाई जहाँ छ त्यहीँ। फेरि देब्रे हातलाई अगाडि, दाहिनेलाई जहाँ छ त्यहीँ। दायाँ बायाँ, दायाँ बायाँ, पालैसँग दायाँ बायाँ हातलाई। श्वास भरौँ। बिस्तारै बुढी औँलालाई मुठीभित्र राखौँ, घुमाइदिउँ। मुठीलाई घुमाइदिउँ भित्रबाट बाहिरतर्फ। अनि फेरि अर्को साइडमा। फेरि हातलाई सिधा, श्वास भरौँ। कुमसम्म लिएर आउँ हातलाई, कुइनालाई पुरा घुमाइदिउँ। श्वास लिँदै छोड्दै।
महिनालाई पुरै। काँधको भाग, छातीको भागमा हल्कापन आएको छ, महसुस गरौँ। केही क्षणमै जब जब हामी यो सूक्ष्म व्यायाम गर्छौँ, केही क्षणमै हाम्रो शरीरमा हल्कापन आउँछ। श्वासको लयलाई ध्यान दिँदै निरन्तर राखौँ। अनि विश्राम। बिस्तारै बिस्तारै दायाँ बायाँ, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। श्वास लिँदै छोड्दै दायाँ बायाँ जहाँ बसेको छौँ बसेकै ठाउँमा हामीले यो व्यायामहरू गर्न सकिन्छ। बायाँ हातलाई जमिनमा टेक्दिउँ, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। बिस्तारै थाईको भागलाई पनि उठाउँदै जाउँ। हातलाई दायाँ अनि बायाँ निरन्तर राखौँ। शरीरमा आएको हल्कापनलाई महसुस गर्दै जाउँ। मुस्कुराउँदै गर्छौँ हामी। हरेक दिनमा हामी 2-3%, 4% बढाउँदै लैजान्छौँ आफ्नो शरीरको क्षमतालाई हेरेर। शरीरलाई तन्काउने काम स्ट्रेचिङको जरुरी छ। रिल्याक्स। बिचमा आउँ। बिस्तारै श्वास छोड्दै छोड्दै पछाडि अनि अगाडितर्फ डाउन जति सकिन्छ। फेरि श्वास भरौँ। बिस्तारै पछाडि, फेरि अगाडि, पछाडि अनि अगाडि। केही बेर यही क्रमलाई जारी राखौँ। कम्मरदेखि अगाडि पछाडि। यहीबाट पुरा शरीरलाई घुमाइदिउँ। श्वास लिँदै लिँदै दाहिनेबाट पछाडि, श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि। जारी राखौँ यही क्रमलाई। श्वास लिँदै लिँदै दाहिनेबाट पछाडि, श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि। अर्को साइड श्वास भरौँ। श्वास भर्दै भर्दै देब्रेबाट पछाडि, श्वास छोड्दै छोड्दै दाहिनेबाट अगाडि। पुरा शरीरलाई घुमाइदिन्छौँ। श्वास भरौँ। बिस्तारै श्वास छोड्दै छोड्दै अगाडितर्फ झुकौँ। श्वास भर्दै भर्दै उठौँ अनि विश्राम। यहीबाट शरीरलाई घुमाइदिन्छौँ। ट्विस्ट। घुँडामाथि हात राखेको छ। बिस्तारै पछाडि गर्दनलाई। श्वास भरौँ। श्वास छोड्दै अझै पछाडि। श्वास भरौँ। श्वास छोड्दै अझै पछाडि। गर्दनमा पुरै तन्काइ छ। हात पाखुरामा। श्वास लिँदै छोड्दै अझै पछाडि। ट्विस्ट मोर। श्वास भरौँ। श्वास छोड्दै छोड्दै अर्को साइडमा। दाहिने हातलाई देब्रे खुट्टामा राखौँ। देब्रे हातलाई पछाडि सपोर्ट। ट्विस्ट। पुरै शरीरलाई। श्वास लिँदै छोड्दै। श्वास भरौँ। बिस्तारै बिस्तारै श्वास छोड्दै बिचमा आउँ अनि विश्राम। दाहिने खुट्टा बाहिर निकालौँ पलेटी मोडबाट। देब्रेलाई खुम्च्याएर राखेको छौँ। दाहिनेले क्रस गरौँ। हातलाई घुँडामाथि या गोलीगाँठोसम्म समात्ने गरेर दाहिने हातलाई पछाडि, देब्रे हातले दाहिने खुट्टालाई समातेको छौँ हामीले। श्वास भरौँ। बिस्तारै पछाडि। अझै पछाडि। श्वास लिँदै छोड्दै। श्वास भर्दै भर्दै बिचमा अनि विश्राम। रिल्याक्स। नेक्स्ट साइड। दाहिने खुट्टालाई पलेटी मोडमा, देब्रेले माथिबाट
दाहिने हातले समातौँ देब्रे खुट्टामा, देब्रे हातलाई पछाडि बिस्तारै देब्रेतर्फ मोड्यौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास भरौँ, बिस्तारै छोडिदिउँ। अनि विश्राम, रिल्याक्स। जुनसुकै उमेरको मान्छेले हामीले यो व्यायामहरू आफ्नो बिस्तरामै बसेर पनि गर्न सकिन्छ। योगको लागि हामीले अन्यत्र ठाउँमा चिसो महिनामा गइराख्न जरुरी छैन। श्वास भरौँ, पद्मासनमा बस्छौँ हामी यदि सक्छौँ भने, सक्दैनौँ भने पलेटी आसनमा। हातहरू साइडबाट बिस्तारै माथितर्फ लैजाउँ। श्वास भरौँ, दुवै हातलाई नमस्ते मुद्रामा। श्वास भरौँ, छोडिदिउँ। दुवै पाखुराले कानलाई छोइराखेको छ, ढाड सिधा छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। अझै माथि जहाँनिर दुखाइ छ, श्वास लिँदा र छोड्दा ध्यान दिन्छौँ। कम्मरमा पुरा तन्काइ छ, पाखुरामा पुरा तन्काइ छ। हातहरूमा ब्रिथ इन एन्ड ब्रिथ आउट। यही आसनमा हामी ध्यानस्थ बन्छौँ। अझै श्वास लिउँ, छोडिदिउँ। यही क्रमलाई जारी राखौँ। श्वास भरौँ, अझै माथि तन्क्यौँ। श्वास छोड्दा जहाँ छौँ त्यही। श्वास भरौँ, बिस्तारै बिस्तारै दुवै हातलाई साइडबाट तल। आफै आउँछन् हातहरू। बुढी औँला, दाहिने हातको बुढी औँलालाई भित्र राखौँ, मुठी बनाऊ। बिस्तारै पछाडि लैजाउँ। देब्रे हातले नाडीमा समातौँ। श्वास भर्दै पछाडि, श्वास छोड्दै छोड्दै जति सकिन्छ अगाडितर्फ। सकिन्छ हातलाई शरीरबाट टाढा राख्दिउँ। श्वास लिँदै लिँदै फेरि बिस्तारै उठौँ अनि विश्राम। यहीँबाट हामी भ्रामरी प्राणायाम गर्छौँ। दुवै हातको चोरी औँला कानको ढक्कनभित्र भ्रामरी प्राणायाम गर्नाले हामीमा आएको नकारात्मक विचारहरू आफै हराएर जान्छन्। आफ्नो स्वर आफै सुन्छौँ हामी, आफ्नो आवाज आफै सुन्छौँ। श्वास भरौँ, हातहरू महामुद्रामा, काखमाथि हत्केला उतार्नु छ। भ्रामरी प्राणायामबाट हाम्रो मन शान्त भएको छ। कान र आँखाको भागमा शीतल अनुभव भएको छ। ध्यान दिउँ, श्वास लिउँ, बिस्तारै छोडिदिउँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। आफ्नो शरीर, आफ्नो मनप्रति सजग बनाऊ। बाहिरको आवाज, बाहिरको वातावरणप्रति सजग बनाऊ।
फेरि लामो गहिरो श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। लामो गहिरो श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। बिस्तारै बिस्तारै यहीँबाट जब मन लाग्छ आँखा खोल्न सकिन्छ या निरन्तर ध्यानमा बस्न सकिन्छ। श्वास भरौँ, हल्कासँग छोडिदिउँ। शरीरलाई हल्का राखौँ, मनलाई हल्का। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ खुसीसँग सम्बन्धित महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, जसरी एउटा मैनबत्तीबाट हजारौं लाखौं मैनबत्ती सल्काएर उज्यालो बनाउँदा पहिलो मैनबत्तीको उज्यालो कम हुँदैन, त्यसै गरी मानिसको जीवनमा आफू खुसी र आफ्नो परिवार, अन्य साथीभाइ इष्टमित्रलाई खुसी बनाउँदा आफ्नो खुसी कतै पनि कम हुँदैन, बरु बढेर जान्छ। जसरी हजारौं मैनबत्तीको उज्यालोले उज्यालोको मात्रालाई बढाउँछ, त्यसै गरी जब जब हामी खुसी अरूलाई बाँड्छौँ, खुसी बाँड्दा आफूभित्रको खुसी पनि बढेर जान्छ। महात्मा गौतम बुद्धको भनाइ जस्तै हामी पनि आफूलाई खुसी राख्ने प्रयत्नमा रहौँ, योग ध्यान साधना गरौँ, जसले हाम्रो मनलाई विस्तारित बनाउँछ, खुसी बनाउँछ र हामीलाई कुनै पनि शर्त बिना आफू खुसी र शान्त बाँच्नलाई मद्दत पुर्याउँछ। यही महात्मा गौतम बुद्धको यही भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन सुखद रहोस्। हवस् त, नमस्कार।